आदरणीय दर्शकबिन नमस्कार। एनएसडिटी स्टुडियो एचके को फेसबुकबाट प्रसारण हुने हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्बान्तेको साथमा म इन्द्रलोकसम उपस्थित भइसकेको छु। हङकङमा कोरोनाको सङ्क्रमितको सङ्ख्या गत हप्ताबाट केही न्यून भएर गइरहे तापनि सामाजिक दूरी कायम गरिएको छ। त्यस्तै रेस्टुरेन्टहरूमा पनि बेलुका 6 बजीबाट खान बन्द गरिएको छ। दिउँसो पनि खानामा बस्दाखेरि 1.5 मिटरको दूरीमा बसेर खाने कायम गरिएको छ। सार्वजनिक स्थलहरू अहिले ठप्प बन्द भएका छन् र त्यस्तै अन्य हरेक गतिविधिहरूमा प्राय केही मात्रामा हङकङ सरकारले अहिले नियन्त्रण गर्दै गरेको अवस्थाले गर्दा पनि केही मात्रामा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्याहरू अहिले घट्दै गएको अवस्था पनि बुझ्न सकिन्छ। र साथै यो कन्टेनरबाट पनि जुन आयातितहरू यो सङ्क्रमितको सङ्ख्या बढी भएको भनेर यो वाइचुङको कन्टेनर जुन बन्दरगाहलाई पनि बन्द गरिएको अवस्था छ, केही हप्ताको लागि सिल गरिएको अवस्था छ। र साथै हङकङको राजनीति पछिल्लो चरण यति धेरै उथुलपुथुल भइरहेको छ र राजनीतिकले धेरै प्रो डेमोक्रेटिक पार्टी र सरकार समर्थक बीचमा फेरि केही मात्रामा अन्योलता छाएको अवस्था छ। किनभने नेसनल सेक्युरिटी ल हङकङमा पारित भइसकेपछि अथवा त्यो नियम लागू भइसकेपछि हङकङमा सामाजिक जुन एउटा राजनीतिक एउटा एक प्रकारले भन्ने हो भने त्यसमा चाहिँ खलल आएको छ अथवा राजनीतिक कर्मीहरूलाई चाहिँ निकै नै धारे हात लगाइएको अवस्था छ। र यो बिचमा के भइराखेका छन् र के भयो भन्ने कुराहरू अहिले हामी फेरि डिटेलिङमा जानेछौँ। र अब हामी एकैचोटि सुरु गर्छौँ कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या जुन अहिले विश्वमा पनि बढिरहेको छ र वास्तवमा अहिले विश्वको न्युज भनेको नै कोरोना भाइरसको न्युजबाट नै सुरु हुन्छ। त्यसै भएका कारणले पनि आज हामी कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या कसरी अगाडि बढिरहेको छ, सङ्क्रमितको सङ्ख्या विश्वमा कति भयो र रिकभर कति भएर गइरहेका छन् र मृत्यु कति भएका छन्, यही विषयबाट आज हामी फेरि समाचार सुरु गर्नेछौँ। टङ्कजी, अब हामी कोरोना भाइरसको यो समाचारबाट सुरु गरौँ। हजुर, नमस्कार सहकर्मी प्रस्तुता म टङ्क सम्मान्ती। सदा चाहिँ हामीले हङकङ गतिविधिमा कोरोना भाइरसको नयाँ अपडेट लिएर आएको छु र अहिले विश्वमा कोरोना भाइरसको महामारी अझै पनि चकमन्न रूपले बढिरहेको छ। किन भन्दाखेरि हरेक देशमा कति देशमा बढ्ने र कति देशमा केही नियन्त्रणमा आएको अवस्था छ। त्यो भएकोले मलाई लाग्छ घटिरहेको अवस्था चाहिँ धेरै कम नै देखिएको छ। त्यो भएकोले म आजको अपडेट, विश्वव्यापी कोरोना भाइरसको अपडेट यहाँहरूलाई सुनाउन चाहन्छु। अहिले विश्वभरि 2,30,98,181 जना सङ्क्रमित हुनुहुन्छ। त्यसै गरी 8,02,365 जनाले चाहिँ यो विश्वबाट बिदा लिइसक्नु भएको छ। 1,56,90,545 जना चाहिँ निको भएर घर फिरिसक्नु भएको छ। त्यसरी नै नेपालको स्थिति के कस्तो छ यो बारेमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। अहिले हाल 30,483 जना सङ्क्रमित हुनुहुन्छ। हिजो को मात्रै 838 जना नयाँ सङ्क्रमित र 11 जनाको मृत्यु भइसकेको छ। त्यो समेत गरेर 137 जनाको जम्मा मृत्यु भइसकेको छ नेपालमा भने 18,214 जना चाहिँ निको भएर घर फिरिसक्नु भएको छ। हङकङको स्थिति 4,632 जना सङ्क्रमित छन् भने हिजोको सङ्ख्या नयाँ सङ्क्रमित 27 जना र मृत्यु 2 जनाको भएको छ भने हालसम्म हङकङमा 75 जनाले ज्यान त्यागिसकेका छन्। त्यसै गरी 3900 जनाले चाहिँ निको भएर घर फर्किसकेका छन्। अब अलिकति हङकङ समाचारतिर म मोडिन चाहन्छु। हङकङमा हाई कोर्टले नयाँ सेक्युरिटी ललाई चाहिँ पहिलो पटक चुनौती स्वरूप
अस्वीकार गरेको छ। हाइकोर्टले नयाँ राष्ट्रिय सुरक्षा कानुनको संवैधानिकता विरुद्धको पहिलो कानुनी चुनौतीलाई अस्वीकार गरेको छ र कानुन अन्तर्गत आरोप लगाइएको पहिलो व्यक्तिलाई उसको मुद्दाको अगाडि गैर कानुनी ढङ्गले हिरासतमा राखिएको छ भनेर छुटाउनको लागि निवेदन दिएको थियो। न्यायमूर्ति एन्डरसन चौ र एलेक्स लीले यो तर्क खारेज गरे कि कानुन अन्तर्गत ल्याइएको जमानत शर्तहरू निर्दोषको मुद्दाको अगाडि गैर कानुनी ढङ्गले हिरासतमा राखिएको जो कि कानुन अन्तर्गत लगाइएको जमानत शर्तहरू निर्दोषताको धारणाको उल्लङ्घन गर्दछ। न्यायाधीशहरूलाई जमानत दिँदा प्रभावकारी रूपमा रोक्छ वा मनोमानी अथवा नजरबन्द गर्न अनुमति दिन्छ भनेर चाहिँ भनेको छ दुईजना न्यायाधीशहरूले। उनले चाहिँ यो पहिलोपटक यी दुईजना न्यायाधीशहरूले हङकङको नयाँ सेक्युरिटी ललाई चुनौती दिएका छन्। र अर्को समाचार छ, हङकङमा प्रजातन्त्रवादी र संस्थापक समर्थक राजनीतिज्ञ मध्यमार्गी बीच अत्यन्तै ध्रुवीकरण भएको छ, एक अनुभवी पूर्व विधायक पार्टी र नेताले बताएका छन्। एचकेएफपीसँगको एक अन्तर्वार्तामा जेम्स टिएन, एक स्वतन्त्र घोषित उदारवादी संस्थापक व्यक्तित्वले गत वर्ष सडक प्रदर्शनको बखत जनमतलाई व्यवस्था गरेकोमा प्रमुख कार्यकारी क्यारी लामको सरकारको निन्दा गरेको छन् भने संस्थापक व्यक्तिहरू बीच सडक प्रदर्शनमा चाहिँ फाटो भएको कारणले उनीहरूमा चाहिँ एक प्रकारको ध्रुवीकरण देखिएको भनेर भनेका छन्। र आजको नर्मल अथवा यो हङकङ आजको गतिविधिमा चाहिँ हङकङ समाचार लगभग यति नै छ र अन्य समाचार चाहिँ हाम्रो इन्द्र लक्ष्मबाट आउनेछ। इन्द्रजी केही अरू समाचारहरू? तपाईँको जुन यो लिबरल पार्टीका पूर्व विधायक पनि हुनु उनी होइन? हजुर। उनले जुन जेम्स टिनको कुराले निकालिहाल्नुभयो त्यो मेरो पनि त्यो सबभन्दा पहिलो प्राथमिकता समाचार पनि थियो। जस्तो जेम्स टिनको कुरा गरिहालौँ होइन, उनले आन्दोलनको क्रममा पनि केही मात्रामा अलिकति असहमति जनाइरहेको अवस्था थियो र अहिले उनको पछिल्लो चरणको अभिव्यक्ति के छ भने जस्तो यो क्यारी लामले जुन गत वर्ष प्रदर्शन बृहत रूपमा भइरहेको गर्दा जनमतलाई चाहिँ अलिकति कदर नगरेको भन्ने खालको उनको एउटा अभिव्यक्ति आएको छ र साथै यो चाहिँ अहिले जुन हङकङ सरकार चाहिँ क्यारी लाम मार्फत नचलेको र यो बेइजिङ यो हङकङ मामला हेर्ने बेइजिङका यो जुन सचिव छन् यो सचिव लिउ हिङआङले चलाइरहेको भन्ने खालको उनको अभिव्यक्ति आएको छ र यसले पनि के देखाउँछ भने हङकङको अहिलेको यो क्यारी लाम सरकारतर्फ अलिकति विमति राख्ने जो कि जेम्स टिन आफै पनि क्यारी लाम गभर्मेन्टको एकदमै जोरदार समर्थक व्यक्ति हुन् अथवा नेता हुन्। र त्यस्तै अर्को कुरो के पनि छ भने जस्तो भर्खरै एउटा अर्को न्युज पनि आएको छ, जुन न्युज पनि पूर्व विधायक छ, जुन पूर्व विधायक सेक्रेटरी पूर्व विधायक चाहिँ यातायात तथा आवास सेक्रेटरी एन्थनी चोङले पनि यो जुन राष्ट्रिय सुरक्षा नियम कानुन पास भइसकेपछि अथवा लागू भइसकेपछि यो चाहिँ एक प्रकारले यहाँका गभर्मेन्ट समर्थक र प्रो डेमोक्रेटिक पार्टी र अरू दुवैलाई चाहिँ यो हतियारको रूपमा चाहिँ प्रयोग गर्ने एउटा अवसरको रूपमा प्रयोग हुन्छ भन्ने खालको उनले चेतावनी दिइसकेको अवस्था छ। र यसले के पनि भनिराखेको अवस्था देखिएको छ भने जस्तो यो सामाजिक इस्युहरूमा यही विषयहरूले गर्दा धेरै कुराहरू चाहिँ उथलपुथल हुने सम्भावना बढी देखिएको भन्ने कुराहरू उनले त्यो कुराहरू भनिरहँदाखेरि क्यारी लामले उनको त्यो भनाइलाई खण्डन गरिसकेको अवस्था पनि छ। र यो रह्यो अहिलेको अलिकति जल्दो बल्दो समाचार जब कि क्यारी लामका आफ्नै समर्थकहरूको तर्फबाट पनि अलिकति आलोचना भएको कुराहरू चाहिँ पछिल्लो चरण चाहिँ यो आइरहेको अवस्था छ। र प्रो डेमोक्रेटिक पार्टीका तर्फबाट र अब
हरूले त आन्दोलन गरेकै अवस्था पनि हो, विरोध प्रशस्त रूपमा भइरहेको अवस्था पनि हो। त्यसो भएकोले गर्दाखेरि जुन गभर्मेन्टको समर्थकहरूबाट भित्रैबाट पनि अलिकति बढी आलोचना आउनु चाहिँ अलिकति एउटा क्यारी लामको सरकारको नेतृत्व गर्ने शैलीप्रति चाहिँ उनको अम्लो ठडाइएको मान्न सकिन्छ। र साथै म अलिकति अब विस्तृत रूपमा अलि समाचारमा जान चाहन्छु। जस्तै युएसले जुन व्यापारिक नाका लगाइसकेपछि विशेषतः गरेर जुन व्यापारी वर्गहरूलाई ठुलो नोक्सान पुगेको पछिल्लो चरणको समाचार आएको छ, जसले चिफ एक्जिक्युटिभ क्यारी लामलाई समेत र साथै यो कानुन सेक्रेटरीलाई समेत र अहिलेका वर्तमान पुलिस चिफलाई समेत यो कानुनले व्यक्तिगत रूपमा ठुलो बेफाइदा हानि नोक्सानी पुगेको कुराहरू समाचारमा आएको छ र त्यसलाई क्यारी लामले स्वीकार गरिसकेका अवस्था छ। र स्वीकार साथसाथै देश र राष्ट्रको लागि यो व्यक्तिगत हानि नोक्सानी केही होइन, हामी हङकङहरूको लागि, राष्ट्रको लागि र यो सम्प्रभु सत्ताको लागि चाहिँ यो केही होइन भन्ने खालको, हाम्रो व्यक्तिगत हानि बेफाइदा केही होइन भन्ने खालको उनले सार्वजनिक अभिव्यक्ति दिइसकेको अवस्था छ। र यसले एउटा के पनि जनाउँछ भने हङकङमा जुन नाकाबन्दी, आर्थिक नाकाबन्दी लगाइसकेपछि व्यापारी घराना र ठुलो व्यापारी र ठुलो राजनीतिक पार्टीहरूलाई यसले ठुलो हानि नोक्सानी पुर्याएको भन्ने यो तथ्यले देखाउँदछ। र अर्को समाचार छ, गत वर्ष जुलाई 21मा योङलुङ एमटिआर स्टेसनमा पहिलो आक्रमण भएको थियो, जुन प्रदर्शनकारीहरूको विरुद्ध त्यहाँनिर एउटा समूहगत रूपमा सेतो वस्त्रधारी भनेर भनिन्छ, उनीहरूले एमटिआरमा आक्रमण गरेका थिए र जसलाई प्रदर्शनकारीहरूले यो पुलिसहरूको मेलोमितोमा गरिएको आक्रमण हो भन्ने खालको आरोप लगाइरहँदा पुलिसहरूबाट अथवा प्रहरी सङ्गठनबाट त्यो आरोपको खण्डन गरिरहेको अवस्था छ। र अहिले आएर भर्खरै मात्रै गत बिहिबारका दिन 6 जना पक्राउ परेको अवस्था हो। तर 6 जनालाई पक्राउ परेको छ, तर साथसाथै अहिले त्यो पक्राउ निरन्तरता रहिरहेको अवस्थामा 43 जना पक्राउ परिसकेको अवस्था पनि प्रहरीहरूले बताएको अवस्था छ। त्यस्तै हङकङ सरकारले मिडियामाथि कडाइ गर्ने निर्णय गरेपछि स्वतन्त्र अभिव्यक्तिमाथि हस्तक्षेप नगर्न पत्रकार सङ्घ हङकङले पनि कानुनी रक्षाका लागि पहल गर्ने भएको छ। यो विषयमा अलिकति समाचार भनिहालेँ, म फेरि आउने समाचारमा हामी जानेछु। अलिक धेरै समाचार छन्। यो बिचमा मैले हाम्रो टङ्क सरलाई भने यो जुन अहिले विशेष गरेर नयाँ सुरक्षा नियम अथवा लागू भइसकेपछि हङकङमा अलिकति स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, पत्रकारहरूको लेख्ने शैलीहरूको प्रति बन्देज लाउने भन्ने कुराहरू र जुन अहिले सामाजिक सञ्जालहरूमा पनि विभिन्न तरिकाले चाहिँ अब्जर्भ गरिने छ भन्ने खालको कुराहरू आइरहेको पृष्ठभूमिमा यसलाई के भन्नुहुन्छ टङ्क सर तपाईँ? हजुर, यो एक प्रकारले अहिले नै हङकङ चाहिँ एक चीन नीति पूर्ण रूपले लागू नभएको हुनाले अहिले त 1 कन्ट्री 2 सिस्टममै छ र यहाँको कार्यकारी प्रमुख क्यारी लामले पनि 1 कन्ट्री 2 सिस्टममै चल्छ भनेर चाहिँ उनले बारम्बार चाहिँ बोलिरहेको अवस्थामा चाहिँ त्यो व्यक्तिगत स्वतन्त्रता चाहिँ हनन हुनु हुँदैन भन्ने नै मेरो एउटा विचार हो, होइन? किन भन्दाखेरि अझै यो चीनको एउटा राज्य हो, तर पनि उनले सन्धि गरे अनुसार अझै अब केही समय बाँकी छ। त्यो अवधिसम्म चाहिँ एक प्रकारले एउटा बोल्ने, लेख्ने अधिकार चाहिँ स्वतन्त्र रूपले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता पनि रहेको छ। र केही अगाडि मैले एउटा समाचार पनि प्रस्तुत गरेँ, जबकि यहाँ हङकङको हाइकोर्टले समेत नयाँ सेक्युरिटी ललाई चाहिँ चुनौती दिइरहेको अवस्था छ भनेपछि पक्कै पनि त्यो 100% लागू हुन्छ भन्ने चाहिँ होइन भन्ने मलाई लाग्छ। हो, सेक्युरिटी ल यहाँ लादिएको छ, तर पनि
त्यो 100% लागू गर्दा त वान कन्ट्री वान सिस्टममै जाने भयो। त्यो भएकोले वान कन्ट्री टु सिस्टमको लागि चाहिँ अलिकति त्यो एउटा त्यसलाई चाहिँ नि के भने अपवादको रूपमा मात्रै लागू गर्न जरुरी छ जस्तो लाग्छ मलाई। यहाँको हङकङ सेक्युरिटी न्यू ल लागू भएको छ, त्यो चाहिँ अपवादको रूपमा लगाए हुन्छ भन्ने मेरो चाहिँ धारणा हो। यही विषयमा अलिकति जोडेँ, हुन त अलिक पछाडि समाचारमा आउँदै थिएँ तर जोडिहालेँ। जस्तो कोभिड-19 को जुन टेस्ट र फ्री टेस्ट हङकङ सरकारको तर्फबाट सम्पूर्ण हङकङहरूलाई गर्न भन्ने एउटा सूचना जारी गरेको अवस्था छ। सेप्टेम्बर 1 तारिकबाट 2 हप्ताका लागि त्यो जुन चेक गरिनेछ र सम्पूर्ण हङकङहरूले चेक गर्नुहोला भनेर त्यो सूचना आउट भइसकेको छ र ब्रिफिङमा आइसकेको छ। सरकारले घोषित कार्यक्रम गरिसकेको अवस्था छ, जसमा 150वटा भन्दा बढी बुथहरू भनौँ न, जुन स्वप कलेक्सन सेन्टरहरू राखिने सुविधायुक्त ठाउँमा राखेर त्यो सङ्कलन गरिनेछ भन्ने खालको कुराहरू हङकङ सरकारको तर्फबाट त्यो घोषणा भइसकेको छ र सेप्टेम्बर 1 तारिकबाट यो सबैले अनिवार्य रूपमा स्वप चाहिँ आफ्नो सङ्कलन गर्न यहाँहरूलाई अनुरोध पनि गरिएको छ र गर्नुहोला र सेफ रहनको लागि र सुरक्षित रहनको लागि भनेर सरकारले त्यो एउटा बाटो अपनाएको छ। र त्यसमा अलिकति एउटा जोडिहालेँ, त्यहाँ पनि एउटा अलिकति विमतिका कुराहरू आइराखेका छन्। त्यो कुरा के हो भने जस्तो पर्सनल आइडेन्टिटी आफ्नो त्यहाँ एप्लाई गर्नुपर्ने हुन्छ निश्चित रूपले। हो, त्यो आइडेन्टिटी चाहिँ पारी कतै सेन्ट्रल गभर्मेन्टमै त्यो डाटाहरू जाने हो कि भन्ने खालको अभिव्यक्ति यहाँका प्रो डेमोक्रेटिक पार्टीहरू अथवा जुन स्वतन्त्र अभिव्यक्ति चाहनेहरूको समूहबाट त्यो आपत्ति जनाइरहेको अवस्थामा क्यारी लामले यो व्यक्तिगत नितान्त एउटा सेक्युरिटी रहन्छ, कसैको लिक रहँदैन र यो एउटा हस्पिटल अथोरिटीको मत हातमा रहनेछ र त्योभन्दा बाहेक अन्य ठाउँमा जाने छैन भन्ने खालको उनले सुनिश्चित हुन सम्पूर्णलाई आग्रह गरेको अवस्था छ। हजुर, यो अवस्थाले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि अब आफ्नो नाम दर्ता गर्न कुनै नहिचकिनु होला भन्ने मलाई पनि लाग्छ हैन। र अर्को कुरो यहाँनिर यसै विषयलाई जोड्दै के पनि छ भने पछिल्लो चरण हङकङमा हाम्रो नेपालीहरूमा पनि धेरै कुराहरू ज्ञान भएको भन्ने कुरो चाहिँ यो मैले आफै पनि बुझेको छु। किनभने भर्खरै मात्रै मलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा भाइ जो उसलाई हङकङको सेक्युरिटी नियम यस्तो कानुन सम्बन्धी उसलाई व्यवस्था अहिलेको टिनेज होइन, उसलाई मतलब छैन, उसलाई एक प्रकारले उसलाई हरेक कुराहरू मोबाइल हातमा भए र पब्जी खेल्न पाए अथवा यो त्यो बाहेक उनको अन्यतिर ध्यानै नजाने त्यस्ता युवाहरू अहिले के भन्छन् भने दाइ अहिले हङकङमा त कडा भएको रहेछ, हामीले बोल्दै गरेको कुराहरू पनि रेकर्ड गर्ने त्यो हेर्ने खालको एउटा त्यस्तो खालको चाहिँ सिस्टम बस्दै रहेछ भन्ने खालको चाहिँ त्यो भाइले भन्दाखेरि मलाई पनि आफै कता कता चाहिँ अलिकति हामीले जुन यो आवाज उठाइराखेका छौँ त्यो आवाज चाहिँ केही मात्रामा चाहिँ हामीले सत्यता बोलिरहेका रहेछौँ कि भन्ने लागिरहेको अवस्था हो। उनले के पनि भने एउटा सल्लाह उनले के पनि दिए भने जुन तपाईँले चलाउँदै गर्नुभएको मोबाइलमा तपाईँको यो डेटा राम्रो हुन्छ, यसलाई यो डेटाले चलाइस् भने तेरो मोबाइलमा सुरक्षित हुन्छ भन्ने खालको जुन मेसेजहरू आउँछ दाइ त्यो नचलाउनु, किनभने तिनीहरूले त्यहाँबाट डाटा कलेक्सन गरेर लान्छ भन्ने खालको कुराहरू उनले गरे क्या। अनि मलाई पनि झस्सँग भयो, किनभने त्यो हाम्रो मोबाइलहरूमा त्यस्ता किसिमका एप्लिकेसनहरू आइराखेको हुन्छ, हो त्यो चाहिँ डाटा कलेक्सन गर्नुको लागि हो दाइ भन्ने खालको कुरा गरे। अनि मलाई यस्तो त्यो मैले त सोचेको थिइनँ है। त्यो भनेपछि अहिले त्यो अवस्थामा हङकङको जुन यो विशेष गरेर पर्सनल डाटाहरू को बारे चाहिँ हङकङरहरू यति गहिरो गम्भीर विषय ठान्छन् जसले आफ्नो व्यक्तिगत पर्सनल अरू कसैलाई दिन चाहँदैनन् र यो रह्यो। त्यस कारणले गर्दाखेरि अब हामीले यो कुरालाई पनि धेरै मनन गर्नुपर्ने हुन्छ। र अब तपाईँ बोल्दै गरे पनि
लगभग अब हङकङमा पर्सनल डाटा अरू कसैले दिन नचाहे पनि हङकङ सरकारसँग लगभग डाटा चाहिँ रहेकै हुन्छ। किन भन्दाखेरि अब किनभने यहाँको जनसङ्ख्या के कति रहेको छन्, ऊ कहाँ बस्छ भन्ने त सरकारी आँकडा त पक्कै नै हुन्छ। तर अब उसले चाहिँ अब बेजिङ पठाउने र नपठाउने भन्ने विषयमा चाहिँ अब यहाँको के अरे जनताहरूले चाहिँ नि औँल्याउनु पर्यो कि जब कि हाम्रो डाटा चाहिँ बेजिङ नपुगोस् भन्ने प्रकारको चाहिँ नि कुराहरू ल्याउनु पर्यो। जस्तै योभन्दा अगाडि पनि त्यो अब्जेक्सन गरेको कुराहरू ल्याउनु भयो होइन। अब डाटा नरहेको अथवा सरकारसँग नहुने त कुरै हुँदैन। हेर्नुहोस्, त्यो मेरो चाहिँ एउटा सानो सरकारले चाहिँ यस्तो राखेको हुन्छ भन्ने मलाई लाग्छ। त्यो प्रत्येक पर्सनल आइडेन्टिफिकेसन त राखेकै हुन्छ होइन। हजुर, त्यही हो। अब त्यसमा चाहिँ अहिले जुन व्यक्ति कहाँ के गर्दैछ, कसो गर्दैछ, जुन मोनिटरिङ गर्ने सिस्टम माथि नै अहिले यहाँ तल्का मचिरहेको अवस्था छ होइन। हजुर। त्यसो अब भएकोले यो गर्दा अहिले तपाईँ बोल्दै गऱ्यो भने अहिलेको यो आइडी कार्डको जुन एउटा सिम कार्डको सिस्टम छ, स्मार्ट स्मार्ट आइडी कार्ड छ, हो त्यसले चाहिँ तपाईँलाई यो हङकङभरि जहाँ रहे पनि त्यसले फलो गर्न सक्छ। किनभने तपाईँमाथि एउटा चाहिँ जुन एउटा गुगलमा देखिएको एउटा चिन्ह हुन्छ, त्यसले यदि सरकारले चाह्यो भने तपाईँ कहाँनिर घुम्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्छ। अहिलेको स्मार्ट आइडी कार्डले चाहिँ आइडी त्यो कार्डले हजुर लुकेर हङकङमा जहाँ लुकेर बसे पनि पत्ता लाग्ने अवस्था हुन्छ। हजुर, यदि तपाईँसँग त्यो आइडी कार्ड चाहिँ घरमै छोडेर बाहिर जानुभयो भने चाहिँ तपाईँलाई फलो गर्न नसक्ला। तर तपाईँसँग आइडी कार्ड लिएर हिँड्नु भएको छ भने तपाईँलाई बारम्बार फलो गर्न सक्छ। हुन्छ टङ्कजी। अब जस्तै अब फेरि अर्को म न्युजमै जान चाहेँ। जस्तो मिडिया टाइकुन जिमी लाईको अहिले चलिरहेको छ मुद्दा। उनलाई विभिन्न आन्दोलनमा प्रदर्शनमा सरिक भएको र हङकङको जुन सम्प्रभुतालाई चाहिँ खलल पुर्याउने विदेशीसँग साँठगाँठ गरेको आरोपहरू लागिरहेको अवस्था छ र केही हप्ता अगाडि उनलाई गिरफ्तार गरिएको थियो र उनी बेलमा छोडिएको अवस्था छ। र अहिले उनका वकिलहरूले जुन प्रतिस्पर्धी मिडिया कर्मीहरूलाई उनको मुद्दालाई कमजोर बनाउन र नभएका बढाइ चढाइ गरिरहेको भन्ने आरोप लगाइरहेको अवस्था पनि छ। र त्यसले के पनि जनाउँछ भने प्रतिस्पर्धी मिडिया कर्मीहरू विशेष गरेर अलिकति हङकङ र चाइना समर्थक मिडियाहरूको बिचमा पनि त्यो भएको कारणले पनि हुनसक्छ। त्यो विषयले गर्दा पनि जिमी लाईलाई चाहिँ अहिले प्रतिस्पर्धी मिडिया कर्मीहरूले अलि अप्ठ्यारो पारिरहेको भन्ने समाचार पनि आएको छ। त्यस्तै अर्को सेप्टेम्बर 6मा हुने भनिएको विधायक परिषदको निर्वाचन 1 वर्षका लागि पछाडि सारिएको छ। यो हामीले निरन्तर रूपमा अगाडिदेखि नै भनिरहेको अवस्था छ, जसलाई जुन 1 वर्षको ग्याप सरिसकेपछि त्यो बिचमा विधायकहरूले सञ्चालन गर्ने जुन विधेयक कक्षमा सञ्चालन गर्ने अब कार्यशैलीहरू गर्ने हरेक छलफल गर्नुपर्ने जुन एउटा समय रहन्छ 1 वर्षको कालमा, त्यो 1 वर्षको कार्यकालमा 4 जना डेमोक्रेटिक पार्टीका उम्मेदवारहरू जो लेजिस्लेटिभ विधायकहरू उनीहरूलाई बस्न नदिने भन्ने कुराहरू पहिला समाचारमा आएको थियो र अहिले उनीहरूलाई बस्न दिने भन्ने खालको भर्खरै मात्रै त्यो एक प्रकारले सहमति भइसकेको छ। बस्न दिने भन्ने कुराहरू चाहिँ यहाँ समाचार आएका छन्। तर त्यसरी बसिरहँदाखेरि सुरक्षा सम्बन्धी र पहिलाकै कुराहरू आवाज उठाएमा उनीहरूलाई तुरुन्तै निलम्बित गरिने, त्यहाँबाट निलम्बित गरिनेछ र उनीहरूलाई कुनै पनि सिएसनमा काम कारवाही गर्न दिइने छैन भन्ने खालको कुराहरू चाहिँ राखिएको छ, जसलाई चाहिँ यो मुख्य भूमि मामिला सम्बन्धी हेर्ने सचिव एरिक चाङले यो विषयलाई यो कुरा बताएको भनिएको छ। र अब यसरी भनिसकेपछि फेरि प्रो डेमोक्रेटिक पार्टीका जुन विधायकहरूले उनीहरूले चाहिँ अब पब्लिकमा यो विषय राखेर जाने भन्ने खालको भर्खरै मात्रै उनीहरूले पत्रकार सम्मेलन गरेको अवस्था छ। पब्लिकले बस भन्यो भने बस्ने होइन, पब्लिकले जे भन्छन् त्यही अनुसार हामी गर्छौँ भनेर उनीहरूले पनि
निर्णय गरिसकेको अवस्था छ। त्यसको मतलब उनीहरू जनताको जनादेश जनादेश खोजिरहेका छन्, तर कहिले जनादेश लिने भन्ने कुराहरूमा चाहिँ मौन भएको भनेर समाचार आएको छ। र अब अर्को रह्यो जस्तो अर्को पनि छ समाचार, प्रो डेमोक्रेटिक पार्टीका जो हाई प्रोफाइलका 5 जना नेताहरू विरुद्ध पनि मुद्दा चलिरहेको अवस्था छ, जसलाई प्रहरीद्वारा उनीहरूको मोबाइलहरू र उनीहरूले बोलेका संवादहरू खोतल्ने कामहरू गरिरहेको अवस्था छ र त्यसलाई उनीहरूले चाहिँ हाई कोर्टमा यो आफ्नो जुन प्राइभेट मोबाइलहरू चाहिँ र त्यसमा भएका चिजहरू चाहिँ खोतल्न पाउँदैनन्, नपाउनको लागि भनेर उनीहरूले कोर्टमा मुद्दा दर्ता गरेका थिए, तर कोर्टले उनीहरूको मुद्दालाई रिजेक्ट गरिरहेको अवस्था छ। र के पनि भनिएको छ भने व्यक्तिगत स्वतन्त्रताको उनको जुन एउटा स्वतन्त्र छ उनलाई असर नपर्ने गरी यो जुन अनुसन्धानमा भइरहेकोले गर्दा केही कुराहरू खोज्नुपर्ने भएकोले गर्दा यो विषयलाई चाहिँ अहिले हामी अस्वीकार गर्छौँ भनेर भनिएको अवस्था छ। र अर्को त्यस्तै डेमोक्रेटिकहरूको यो जुन त्यसो भनिसकेपछि उनीहरूले पनि अब मुद्दा उनीहरूको चल्ने नै भयो। अब यो मुद्दामा चाहिँ उनीहरूलाई फेरि नयाँ सुरक्षा सेक्युरिटी नियम अन्तर्गतको मुद्दा लाग्ने भएको अवस्था छ। विशेष गरेर हङकङमा जुलाई 1बाट नयाँ सुरक्षा नियम लागू भए तापनि त्यहाँबाट पछाडिको कार्यान्वयन जसले गल्ती गर्छन्, जसले भाग लिन्छन् त्यसलाई कारबाही हुनुपर्ने हो, तर त्योभन्दा अगाडि वर्षदेखिकै नै अहिले मुछेर जुन तरिकाले मुद्दा लगाउने चलन छ, यसले चाहिँ अलिकति हङकङ सरकारलाई नै अलिकति कन्ट्रोभर्सियल रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था छ। किनभने सेक्युरिटी ल त केही महिना अगाडि मात्रै लागू भएको, जुलाई 1बाट लागू भएछ, जबकि 1 वर्ष अगाडिको मुद्दा यहाँ ल्याउँदाखेरि अब यो चाहिँ अलिकति अमिल्दो नै जस्तो लागिरहेछ। अब नियम कानुन 1 तारिकबाट लाग्यो, तर 1 वर्ष अगाडिका घटनाहरूलाई मुछेर अथवा त्यही कारणले पनि यो जुन अहिले हाई प्रोफाइलका व्यक्तिहरूले जो यो प्रो डेमोक्रेटिक पार्टीका एउटा पनि हुनुहुन्छ, उहाँहरू के अरे एउटा के भन्ने उहाँहरूलाई चाहिँ यो प्रो डेमोक्रेटिक पार्टीको संस्थापक नेताहरू पनि हुनुहुन्छ। हजुर, उहाँहरूलाई चाहिँ त्यो किसिमले एउटा इन्क्वायरी भइराखेको अवस्था पनि छ। अब त्यो भनेको धेरै पहिलाका कुराहरू, अब 1 वर्ष अगाडिका घटनाहरूलाई नै त्यहाँ चाहिँ खोज तलास गर्ने, यही नयाँ सुरक्षा नियमले गर्दाखेरि नै त्यो खोजी भएको कारणले उनीहरूले त्यसप्रति आपत्ति जनाएको भन्ने चाहिँ सजिलै गरी बुझ्न सकिन्छ। अवश्य पनि। अब त्यस्तै छ अन्य समाचारहरू। अब विशेष गरेर यो हङकङमा अहिले देखिरहेको सेक्युरिटी लले जुन तरिकाले उथुलपुथुल पारिरहेको अवस्था छ, त्यसले विशेष गरेर हङकङका स्थानीय जो हङकङरहरूलाई धेरै प्रभाव पारिरहेको देखिन्छ। तर हामीले यसरी बाहिरबाट हेर्दा देखिँदैन, तर भित्र धेरै ठुलो मात्रामा चाहिँ यसको असर परिरहेको सजिलै बुझ्न सकिन्छ। टङ्क चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? यसबारेमा मेरो कार्य गर्ने कार्यकक्षका एकजना चाइनिज चाहिने मित्रले भने अनुसार उनले चाहिँ हङकङमा जति पनि एउटा पैसावालहरू हुनुहुन्छ उहाँहरू चाहिँ लगभग हङकङबाट बाहिरिने मनस्थितिमा भएको कुरा बताउनु भएको थियो। किन भन्दाखेरि उहाँहरूलाई पहिला जस्तो स्वतन्त्र रूपले हङकङमा बस्न अधिकार छैन, दिइँदैन। किन भन्दाखेरि पहिला जति ऊ स्वतन्त्र रूपले बस्थ्यो त्यो रूपले चाहिँ बस्न नपाउने भएको स्थिति भएकोले जति पनि पैसा हुने व्यक्तिहरू चाहिँ लगभग हङकङबाट बाहिरिने क्रम जारी नै भएको छ। र उनले चाहिँ के दुखेसो गरे भने मसँग पैसा छैन, त्यसो भए म हङकङ बाहिर जान सक्दिनँ, त्यो भएर म यो अब ललाई जसरी भए पनि मैले मान्नुपर्ने अवस्था आएको छ र यो मेरो लागि चाहिँ दुःखको कुरा हो भनेर उनले बताएका थिए। र यही कुराले इङ्गित गर्छ कि हङकङमा हङकङर्सहरूलाई यो नियमले चाहिँ पक्कै एक प्रकारको ठुलो सन्तास चाहिँ फैलाएको रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। हेर्नुहोस्,
हवस् त टङ्कजी, अब हामी समाचारको बिट मारौँ। जाँदा जाँदै अन्तमा एउटा समाचार हामी यहाँ सम्प्रेषण गर्न चाहन्छौँ। विशेष गरेर अलिक पछिल्लो चरण हाइकिङको जुन एउटा चाहना धेरै हामी नेपाली समुदायहरूमा पनि बढेको छ र पछिल्लो चरण हाइकरहरूको सङ्ख्या बाक्लो उपस्थिति देखिएको अवस्था छ र अहिले भर्खरै मात्रै हाइकरहरूलाई चाहिँ मास्क नलाइएकोमा जरिवाना तिराइएको कुराहरू समाचारमा आइसकेको अवस्था छ। हामी हाइकिङ जाँदै गर्दाखेरि 2 जनाभन्दा अब सामूहिक रूपमा नजानु भन्ने कुरा आएको छ र 2 जना लिगल्ली रूपमा बस्ने खाने कुराहरू त छँदैछन्, मास्क लाएर पनि दूरीमा बस्ने भन्ने कुराहरू छँदैछन्। त्यसलाई मेन्टेन गर्दै जानको निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र माथि डाँडामा पुगेर हामीलाई केही छैन भन्ने खालको तरिकाले जानुभयो भने यदि तपाईँ कहिलेकाहीँ छड्के चेकमा पर्न सक्ने ठुलो सम्भावना रहेकोले गर्दाखेरि आज भोलि तपाईँहरू यदि हाइकिङ जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा डाँडामा भए पनि मास्क चाहिँ लाउनु होला, तर दायाँ बायाँ हेर्नुहोला स्थिति के छ कसो छ, र यदि ग्रुपिङ आउँदैछन् भने तपाईँले त्यसबाट अलिकति तर्किनु पनि होला, सतर्क पनि हुनु होला। र यो एउटा जानकारी गराउन चाहेँ। र अर्को एउटा जानकारी भनेको सूचना, यो चाहिँ हाम्रै एनएसडिडी स्टुडियोसँग सम्बन्धित छ। केही हप्ता अगाडि एनएसडिडी स्टुडियोको लोगोबाट यहाँनिर हङकङमा सूचनाहरू प्रवाह गरिएको थियो। मान्छेको कुनै अफिसको लागि भ्याकेन्सी खुल्ला छ भन्ने खालले त्यस्ता किसिमको प्रचारहरू चाहिँ सार्वजनिक भएको थियो, जसले गर्दाखेरि त्यो आधिकारिक रूपमा नभएको कुराहरू हाम्रो यस एनएसडिडी स्टुडियोका सञ्चालक अथवा डाइरेक्टर देवमान लिम्बूले स्वयं त्यो लाई एक प्रकारले भने उहाँले चाहिँ त्यसलाई आपत्ति प्रकट गरेका छन्। र तर यहाँनिर के पनि बुझ्न सकिन्छ भने यस्तो किसिमको लापरवाही चाहिँ कसै पनि एउटा मिडियाको लोगोहरूलाई चाहिँ प्रयोग गरेर आफ्नो स्वार्थको लागि त्यस्ता किसिमको कार्यहरू नगरिदिनु हुन यहाँबाट पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यदि अन्यथा तपाईँहरूले प्रयोग गर्नुभयो भने भोलि कानुनी कारबाही समेत हामी चाहिँ नै अगाडि बढ्न सक्ने स्थिति चाहिँ हाम्रो देवमान तुमाम्फीले रहन सक्छ। र साथै यदि तपाईँहरूले आफ्ना कुनै पनि विज्ञापनहरू छन्, कुनै पनि सूचनाहरू छन्, हरेक सूचनाहरू केही खबरहरू गर्नुपर्ने छ भने तपाईँहरूले एनएसडिडी स्टुडियोमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले केही हप्ता अगाडि पनि हामीले यसरी नै एउटा व्यापारिक सन्देशहरू प्रसारण गर्न सुरु गरिसकेका छौँ। र तपाईँहरूले पनि आफ्नो व्यापारीहरू, अब अहिले त व्यापार त नभए पनि केही मात्रामा जस्तो अहिले श्रद्धाञ्जली कार्यक्रमका तर्फबाट शुभ जन्मोत्सव होइन, श्रद्धाञ्जली कार्यक्रमहरूको लागि पनि तपाईँहरूले चाहिँ एउटा आफ्नो त्यसप्रति पनि यदि जनाउन चाहनुहुन्छ भने राख्न विज्ञापन दिन सक्नुहुनेछ। र त्यस्तै शुभ जन्मोत्सवहरू, बर्थडेहरू, यी आदि इत्यादिहरू सबै जे जस्तो छ यी कुराहरू तपाईँले यसको मतलब हङकङमा जति पनि नेपालीले गरिने कार्यक्रमहरूको चाहिँ विज्ञापन तपाईँहरूले दिन सक्नुहुनेछ। सिधै हामीलाई एनएसडिडी स्टुडियोको फेसबुकमा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ र त्यसको लागि हामी तयारी छौँ। र तर अवैधानिक रूपमा त्यसरी कपी गरेर कसैलाई भ्रममा पार्ने र आफ्नो दुनो सजाउने काम चाहिँ नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू, सहकर्मी प्रस्तुता टङ्क सम्बाम्फे र साथमा म इन्द्रलोक सम्पनी यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।